नमस्कार, रातोपाटी .com मा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी जिल्ला प्रहरी कार्यालय चितवनमा रहेका छौँ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। चितवनमा यही मङ्सिर 10-12 गतेसम्म नेकपा एमाले 10 राष्ट्रिय महाधिवेशन गर्दैछ। सो सन्दर्भमा चितवनको सुरक्षा व्यवस्था कस्तो गरिँदैछ त, यसै सन्दर्भमा केन्द्रित रहेर आज हामी चितवन जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारीसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई रातोपाटी .com स्वागत छ। धन्यवाद। अहिले चितवनको सुरक्षा व्यवस्था कस्तो छ, यसबारे बताइदिनुहोस् न। आजको दिनमा यहाँले सोध्नुहुन्छ भने यहाँको सुरक्षा व्यवस्था सन्तोषजनकै छ। कुनै त्यस्ता सुरक्षालाई चुनौती हुने खालका गम्भीर प्रकृतिका घटनाहरू घटिरहेको अवस्था छैन। सामान्य एउटा छिटफुट जुन एउटा चोरी यस्तो सवारी दुर्घटना हुने खालका एउटा समस्या बाहेक अहिले त्यस्तो सुरक्षामा कुनै त्यस्तो अप्ठ्यारो पर्ने खालको सिचुएसन छैन, सामान्य छ। हजुर, यो चितवनमा एमाले मङ्सिर 10-12 गतेसम्म राष्ट्रिय महाधिवेशन गर्दैछ। त्यसमा चाहिँ अब धेरै प्रतिनिधिहरू पनि आउने, धेरै कार्यकर्ताहरू पनि यहाँ चाहिँ उतार्दैछ। एमाले महाधिवेशन लक्षित सुरक्षा तयारी चाहिँ के हुँदैछ? हामी त्यसको व्यापक तयारीमा जुटेका छौँ। यहाँले भने जस्तो अब 10, 11 र 12 गते यहाँ चाहिँ महाधिवेशन हुँदैछ र त्यसमा चाहिँ हामी अहिलेको मिटिङ पनि हामी त्यही सन्दर्भमा बसिरहेका छौँ। डे बाई डे चाहिँ हामी यो सुरक्षाको विषयमा स्थलगत अनुगमनदेखि लिएर आयोजक पक्षसँग समन्वयदेखि लिएर र हाम्रो आन्तरिक तयारीको रूपमा अहिले हामी व्यापक लागिरहेका छौँ। यो महाधिवेशनमा झन्डै 5 लाख कार्यकर्ताहरू सहभागी हुने, त्यसै गरी झन्डै 500 जति चाहिँ अतिथिहरू चाहिँ बोलाउने भनेर एमाले तयारी गरिरहेको छ। यति धेरै जनसङ्ख्या चितवनमा आउँदाखेरि कति सुरक्षाकर्मी आवश्यकता पर्ला? ए, चितवनमै भएका सुरक्षाकर्मीले पुग्छ कि पुग्दैन, कस्तो मूल्याङ्कन गर्नुभएको छ? हामीले सुरक्षा योजना बनाइसकेका छौँ र यो अहिले फाइनल चाहिँ भइसकेको छैन। यद्यपि आज अहिले केही छिनपछि मात्रै पनि प्रमुख जिल्ला अधिकारी ज्यूकोमा हामी आयोजक पक्षहरूसँग पनि बस्दैछौँ। यद्यपि अहिले हामीले जुन तयारी अहिले गरेका छौँ त्यो अनुसार चाहिँ हामीले करिब करिब 1,000-1,000 सुरक्षाकर्मीहरू चाहिँ परिचालित हुने अवस्था छ र त्यो हामी कहाँ पर्याप्त नभएको हुनाले हामीले बाहिरबाट माग्नुपर्ने अवस्था छ। हजुर, जस्तो सवारी साधनको चाप पनि अत्यधिक बढ्छ, प्रहरीको अर्को चुनौती भनेको सवारी व्यवस्थापन गर्नु पनि हुनसक्छ, त्यसबारेमा चाहिँ यहाँहरूको तयारी कस्तो हुन्छ? हो, यहाँले भने जस्तो एउटा त त्यो कार्यक्रमलाई लक्षित गरेर आउने सवारी साधनहरूको सङ्ख्यालाई व्यवस्थापन गर्नुपर्ने छ भने अर्कोतिर जुन नियमित पूर्व पश्चिम सबैतिरबाट आएका यात्रुवाहक मालवाहक साना ठुला सबै सवारी साधनहरू यही बाटो हुँदै काठमाडौँ जाने भएको हुनाले त्यसको पनि व्यवस्थापन गर्नुपर्ने चाहिँ अवस्था छ र त्यसलाई हामीले एउटा योजना बनाइसकेका छौँ र त्यही अनुसार चाहिँ मलाई लाग्छ धेरै ठुलो समस्या आउँदैन। केही न केही त अब अलि अरू बेला जस्तो स्मुथ मुभमेन्ट त हुँदैन त्यो दिन, तर धेरै हदसम्म चाहिँ हामी व्यवस्थापन गर्न सक्छौँ जस्तो मलाई लाग्छ र हामीले योजना बनाइसकेका छौँ। पार्किङ स्थलहरूको हामीले चाहिँ नि छनौट गरिसकेका छौँ, आयोजक पक्षले पनि गर्नुभएको छ, त्यो किसिमले गर्दाखेरि धेरै ठुलो समस्या नहोला। हजुर, जस्तो यो चितवनको सुरक्षा चुनौती चाहिँ कस्तो छ? छैन, हामी अब अहिले एउटा कुनै दलले चाहिँ महाधिवेशन गरिरहेको अवस्था छ, त्योसँग हुँदा त्यो महाधिवेशनको दौरानमा हुनसक्ने सम्भावित सुरक्षा चुनौतीहरूका विषयमा हामीले टिपुट गरेका छौँ र त्यसलाई कसरी चाहिँ त्यसका विरुद्ध त्यस्ता चुनौतीका विरुद्ध वा त्यस्ताको कसरी सामना गर्ने भन्ने खालको सुरक्षा योजना हामीले तयार गरिसकेका छौँ। त्यो किसिमले त्यो भएको हुनाले त्यस्तो खासै समस्या नहोला। अब आम सुरक्षाको विषयमा यहाँले सोध्नुभयो, सन्तोषजनकै छ, यहाँले पनि फिल गर्नुभएको छ भने अब महाधिवेशन लक्षित सुरक्षा योजना त्यो अलिक विशेष किसिमको सुरक्षा योजना आवश्यक पर्छ, त्यो किसिमको हामीले तयारी गरिसकेका छौँ र हामी अब केही दिन बाँकी भएको हुँदाखेरि हामी पटक पटक त्यो विषयमा हाम्रो मिटिङ हुन्छ र हामीले यथेष्ट सुरक्षा व्यवस्थाहरू हामी मिलाउँछौँ। हस्, यहाँको समयको लागि धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दैथ्यौँ चितवन जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारीसँग। उहाँले यही मङ्सिर 10-12 गतेसम्म चितवनमा हुन लागेको एमालेको 10 राष्ट्रिय महाधिवेशनको सुरक्षा व्यवस्थाका लागि प्रहरी कार्यालयले आवश्यक तयारी थालेको र सुरक्षा व्यवस्था एकदम चुस्त दुरुस्त रहने जानकारी दिनुभएको छ। उहाँसँगको कुराकानीसँगै अहिलेको लागि भने हामी तपाईँबाट बिदा चाहन्छौँ। नमस्कार।